सङ्घीय संसदमा यो संसदभन्दा साथ सांसदहरू हामी पदाधिकारीहरू संसदका र अनि सङ्घीय सेवाका पदाधिकारीहरू सङ्घीय यो सेवा दुइटै एक सिका दुईवटा पाटा हुन् एउटाले मात्रै गर्छौँ भनेर सबै हुँदैन दुवै एक तालले हिँडेपछि मात्रै यसको सेवा प्रभावकारी हुनसक्छ यो आकर्षक हुनसक्छ अन्यथा त्यसले चाहेको उपलब्धि लिन सक्दैन त्यो प्रभावकारी हुँदैन त्यसकारण यसलाई कसरी राम्रो बनाउने हामी छलफल गरौँ एकछिन लोक लोकप्रियताको लागि असम्भव कुराहरू र सबै कुरा सुविधाले मात्र हुँदैन सुविधा लिँदा लिँदै पनि सेवालाई कसरी राम्रो बनाउने कम सुविधामा बढी प्रभावकारी सेवा कसरी दिन सकिन्छ अनि सँगै बढी सुविधा कसरी लिन सकिन्छ यो कुरामा हामी छलफल गर्ने काम पनि गर्दै जाने माघहरूलाई पनि अगाडि बढाउने सुविधा पनि बढाउँदै लिएर जाने देशको स्थितिलाई पनि राम्रो बनाउने यो सबै कुरा जोडिन्छ यसकारण हामी त्यो दिशातिर लागौँ त्यसो गरेर लाग्न सक्यौँ भने पक्कै पनि यो सेवा सङ्घीय संसद सेवा गर्व गर्न लायक हुन्छ त्यो बनाउने भनेको तपाईँ र हामीले नै हो अबको संसद अधिवेशनहरूलाई प्रभावकारी बनाउनको लागि छिटो छरिटो बनाउनको लागि समितिहरूलाई चुस्त दुरुस्त ढङ्गले चलाउने नयाँ कतिपय पुराना अनुभवी माननीहरू आउनुभएको छ कतिपय नयाँ ऊर्जा छ तर कतिपय कुराहरू सिक्नु बुझ्नुपर्ने प्रक्रियामा जानुपर्ने हुन्छ ती सबै कुराहरूमा तपाईँहरूको यो सेवामा रहनुभएका कर्मचारीहरूकै भूमिका हुन्छ